हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा श्रियो नरसापि पशुंश दुर्गा यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किंचित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्रीमद्देवी भागवत महापुराण को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। जो सावित्री र सत्यवान उहाँहरूको कथा प्रसङ्ग चलिरहेको छ। प्यारा भक्त भागवतहरू, सावित्रीलाई धर्मराजले जो उपदेश दिँदै हुनुहुन्छ त्यही उपदेशका बारेमा यहाँनिर सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई बताउनु भएको। अनि प्यारा भक्त भागवतहरू, जो जन्मेजय हुनुहुन्छ, जन्मेजयलाई वेदव्यासजीले बताउनु भएको यो सुन्दर कथा प्रसङ्ग हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। प्यारा भक्त भागवतहरू, अब कुन कर्म गर्नाले के प्राप्ति हुन्छ त्यसको बारेमा यहाँ बताउँदै हुनुहुन्छ यमराजजीले, धर्मराजजीले। जुन मानिसले यो पृथ्वीमा कार्तिक पूर्णिमाका दिन 100 करोड गोपाल र गोपीहरूलाई साथमा लिएर रासमण्डल सम्बन्धी उत्सव मनाउँदै शिला या प्रतिमामा 16 प्रकारका पूजाका उपचारहरूद्वारा भक्तिपूर्वक राधासहित श्रीकृष्णको पूजा गर्दछ भने त्यो मानिस ब्रह्माजीको कार्यकालसम्म गोलोकमा निवास गर्दछ। गोलोके वसते सोपी याद वै ब्रह्मणो भयः, यावद वै ब्रह्मणो भयः। ल हेर्नुहोस् है। अनि फेरि पछि उसले यस पृथ्वीमा फेरि जन्म लिनु पर्यो भने पनि श्रीकृष्णको अचल भक्तिलाई उसले प्राप्त गर्दछ। यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, भगवान श्रीकृष्णको अचल भक्ति र मन्त्र प्राप्त गरी देह त्याग गरेपछि फेरि उसले गोलोकलाई प्राप्त गर्दछ र श्रीकृष्णकै समान रूप प्राप्त गरेर उहाँको प्रमुख पार्षद बन्दछ भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, जुन मानिसले शुक्ल पक्ष अथवा कृष्ण पक्षको एकादशी तिथिमा व्रत गर्दछ त्यो ब्रह्माजीको आयु पर्यन्त वैकुण्ठ लोकमा आनन्द भोग गर्दछ। फेरि भारतवर्षमा जन्म लिएर त्यसले निश्चय नै श्रीकृष्णको भक्ति प्राप्त गर्दछ। एकमात्र हरिमा आफ्नो भक्ति दृढ गराउँदै लैजान्छ र अन्त्यमा मानव शरीर त्याग गरेर त्यो फेरि गोलोकमा जान्छ। यसरी बताइएको छ। जुन मानिसले भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथिका दिन इन्द्रको पूजा गर्दछ त्यो 60,000 वर्षसम्म इन्द्रलोकमा सम्मानित हुन्छ। यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, माघ महिनाको चाहिँ शुक्ल पक्षको पञ्चमी तिथिमा 16 प्रकारका पूजाहरूका उपचार अर्पण गरेर सरस्वतीको पूजा गर्दछ भने त्यो मानिस ब्रह्माको आयु पर्यन्त अवरात्र मणि द्वीपमा सम्मानित भई निवास गर्दछ। यसरी बताइएको छ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् त कस्तो राम्रो राम्रो कुरा छ यहाँ। ज्येष्ठ मासको कृष्ण पक्षको चतुर्दशी तिथिका दिन भगवती सावित्रीको पूजा गर्दछ जसले भने त्यो 7 मन्वन्तरको अवधिसम्म ब्रह्मलोकमा शोभायमान हुन्छ। कस्तो राम्रो कुरा छ। ल हेर्नुहोस् है, यस्ता राम्रा राम्रा कुराहरू यहाँनिर छन्। त जुन मानिसले आजीवन भक्तिले सम्पन्न भएर ब्राह्मणलाई नित्य गाई सुवर्ण दान गर्दछ भने त्यो मानिस गाईका शरीरमा जति रौँ हुन्छन् नि ती भन्दा पनि 2 गुणा वर्षसम्म विष्णु लोकमा उसले आनन्दपूर्वक रहन पाउँदछ। यस्ता राम्रा कुरा छन्। प्यारा भक्त भागवतहरू, भगवानको नाम जप नारायण तीर्थमा गरिन्छ भने त्यसको फल करोडौं गुणा ज्यादा हुन्छ। दिनदिनै शालिग्रामको पूजा जसले गर्दछ, शालिग्राम शिलाको जलपान गर्दछ भने त्यो मानिस ब्रह्माको आयुसम्म वैकुण्ठमा प्रतिष्ठित हुन्छ। जसले पार्थिव शिवलिङ्ग बनाएर शिवको पूजा गर्दछ
शिवम यह पूजय नित्यम कृत्वा लिङ्गम च पार्थिवम। पार्थिव भनेको माटोको शिवलिङ्ग बनाएर जसले पूजा गर्दछ त्यो जीवन पर्यन्त नियमलाई पालन गर्दछ भने त्यो शिवलोकमा अन्त्यमा उसले त्यो लोकलाई प्राप्त गर्दछ। पार्थिव लिङ्गमा रहेका धुलाको कणको सङ्ख्या बराबर वर्षसम्म शिवलोकमा प्रतिष्ठित हुन्छ। त्यहाँबाट फेरि उसले मनुष्य जीवन लिएर आयो भने पनि पृथ्वीमा ऊ ठुलो राजा हुन जान्छ अथवा राजा समान उसले जीवन बिताउँछ। ल हेर्नुहोस् कस्तो राम्रो कुरा छ। यस्ता राम्रा राम्रा कुराहरू छन् प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, यहाँ भन्नुहुन्छ हे पतिव्रता सावित्री, पुरानो समयको कुरा हो। दक्ष प्रजापतिले ठुलो उत्सवका साथ भगवतीको यज्ञ गरेका थिए। त्यस यज्ञमा दक्ष प्रजापति र भगवान शङ्करको बीचमा परस्पर झगडा भएको थियो। यो कथा त श्रीमद् भागवत महापुराणमा ज्यादै सुन्दर छ, हजुरहरूले सुन्नुभएको छ। क्रोधमा आएर ब्राह्मणको शिवका वाहन नन्दीलाई यो चाहिँ के छ भन्दा क्रोधमा आएर ब्राह्मणहरूले शिवका वाहन नन्दीलाई र नन्दीले ब्राह्मणहरूलाई श्राप दिएको कथा छ। यस श्राप चन्द्रमालाई शिरमा धारण गर्नुहुने शिवले दक्षको यज्ञ विध्वंस गर्नुभएको थियो। ल हेर्नुहोस्, यस श्राप यो श्राप थियो यस्तो प्रकारको र भगवान शिवले पनि यो समयमा श्राप पनि भयो भने चाहिँ दक्षको यज्ञ पनि विध्वंस उहाँले गर्नुभयो। प्राचीन कालमा दक्ष प्रजापति धर्म कश्यप शेषनाग कर्दम मुनि स्वयम्भुव मुनि उनका छोरा प्रियव्रत भगवान शिव सनत कुमार कपिल र ध्रुव यी सबैले भगवती यज्ञ सम्पन्न गरेका थिए। भनेका यी सबैले भगवतीको आराधना गरेका थिए। स्वयम्भुवो मनुष्यैव तत्पुत्रश्च प्रियव्रत भनेर बताइएको छ। देवी यज्ञ गर्ने मानिसले 1000 राजसूय यज्ञहरूको फल निश्चित रूपमा प्राप्त गर्दछ। यसरी बताइएको छ, देवी यज्ञ गर्ने मानिस 100 वर्षसम्म बाँचेर अन्तमा जीवन मुक्त हुन्छ। यो साँचो कुरो हो। त्यस्तो मानिस यस लोकमा ज्ञान र तपमा साक्षात् भगवान विष्णु बराबर बन्दछ। ल हेर्नुहोस् त, विष्णु तुल्य भावेदिह भनेर बताइएको छ। भन्नुहुन्छ धर्मराजले यमराजले, हे नानी सावित्री, हे सुन्दरी, जसरी देवताहरूमा विष्णु उत्तम, विष्णु भक्तमा नारद उत्तम, शास्त्रहरूमा वेद उत्तम, वर्णहरूमा ब्राह्मण वर्ण उत्तम, तीर्थहरूमा गङ्गा तट उत्तम, पुण्यात्मा र पवित्र प्राणीहरूमा भगवान शिव उत्तम हुनुहुन्छ। त व्रतहरूमा एकादशी उत्तम व्रत, नक्षत्राणाम यथा चन्द्र पक्षिणाम गरुडो यथा, पुष्पहरूमा तुलसी उत्तम, नक्षत्रहरूमा चन्द्रमा उत्तम हुन्छ, पक्षीहरूमा गरुड उत्तम हुन्छ। यसरी नै यहाँनिर धेरै कुरा बताइएको छ। पतिव्रता नारी तत्त्वमा भगवती दुर्गा उत्तम हुनुहुन्छ र सौभाग्य भएका श्रीकृष्णका पत्नीहरूमा राधा सर्वोपरि हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण यज्ञहरूमा देवी यज्ञ पनि उत्तम छ। देवी यज्ञस्तथा वधसे सर्वयज्ञेषु भामिनी। त्यही भएर त हामीले हेर्नुहोस् त नवरात्रको बेलामा 4वटा गुप्त नवरात्रहरू सहित शरदकालीन नवरात्र सहित 4वटा नवरात्र, त्यसमा अत्यन्त धुमधामका साथमा हामीले के गर्दछौँ, देवी यज्ञ गर्दछौँ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् त कति राम्रो छ कुरा। 100 अश्वमेध यज्ञ गर्नाले मानिसले इन्द्रपद प्राप्त गर्दछ। अश्वमेध सते नैव सक्रत्वम च लभेत ध्रुवम भनेर बताइएको छ। 1000 अश्वमेध गरेर राजा पृथुले विष्णु पद प्राप्त गरेका थिए। 100ले इन्द्रपद, 1000 यज्ञ गर्यो भने के विष्णुपद प्राप्ति हुन्छ। सम्पूर्ण तीर्थहरूमा स्नान, सम्पूर्ण यज्ञहरूको दीक्षा, सबै प्रकारका व्रत, अनेक किसिमका तपस्या, 4 वेदको अध्ययन अनि पारायणको पुण्य र पृथ्वीको प्रदक्षिणाको पुण्यको फल शक्ति स्वरूप भगवती भुवनेश्वरी जगदम्बाको सेवा गर्नाले प्राप्त हुन्छ। भगवतीको त्यसै सेवाले साधकलाई मोक्ष प्रदान गर्दछ। यसरी बताइएको छ। ल हेर्नुहोस्, धेरै ज्ञानका कुराहरू छन्। भन्नुहुन्छ, हे नानी सावित्री, तिमीले निर्गुण पर ब्रह्म स्वरूपिणी परममा भगवती मूल प्रकृतिको उपासना गर त। तिमी आफ्ना पतिलाई ग्रहण गर, यसरी उपासना गर अनि तिमीले आफ्ना पतिलाई ग्रहण गर। सुखपूर्वक आफ्नो घरमा जाऊ। मनुष्यहरूलाई मङ्गल दिने कर्मको फलको विषयमा मैले तिमीलाई बताएँ। यो प्रसङ्ग सबैका लागि अत्यन्त इष्ट, सर्वसम्मत, उत्तम र तत्त्वज्ञान प्रदान गर्न समर्थ छ। यसरी धर्मराजले सावित्रीलाई भन्नुभयो। ल हेर्नुहोस् है, आफ्ना पतिलाई पनि जीवित बनाउने वाली हुनुहुन्थ्यो सावित्री। यो कथा सुन्नुभएको छ। सावित्रीको व्रत पनि बस्नुभएको होला हजुरहरूले, बट सावित्रीको व्रत। ल हेर्नुहोस् है, अब श्री नारायण भगवानले श्री नारदजीलाई अगाडि बताउनुहुन्छ। शक्तेरुत कीर्तनम श्रुत्वा सावित्री अमवक्त्रतः साश्रु नेत्रा
सपुलकः यमं पुनर्वाचसा। हे नारदजी, यमराजको मुखबाट भगवतीको नाम कीर्तनको महिमा सुनेर सावित्रीका आँखाभरि आँसु देखिए र तिनको शरीर रोमाञ्चित भयो। फेरि उनले यमराजलाई भनिन्। सावित्रीले भन्न लागिन्, शक्तेरुत कीर्तनम धर्म सकलोद्धार कारणम श्रोत्रीणां चैव वक्तॄणां जन्म मृत्यु जराहरम। हे धर्मराज, शक्ति स्वरूपा भगवती भुवनेश्वरीको नाम कीर्तनले सबैको उद्धार गर्दछ। श्रोता र वक्ता दुवैका जन्म मृत्यु र वृद्धावस्थाको नाश गर्दछ। हे परमात्मा, भगवतीको यो कीर्तन दानव सिद्ध र तपस्वीहरूका लागि परम पदको प्राप्तिको साधन हो। समस्त योग र वेदहरूको सेवन पनि यही नै हो। मोक्ष पद, अमरता, सबै प्रकारका सिद्धि श्री शक्ति भुवनेश्वरीका उपासकको स्वरूप कला बराबर पनि होइन। वेदका ज्ञाताहरूमा उत्तम हे धर्मराज, म कुन विधिले भगवतीको उपासना गरौँ बताउनुहोस्। मैले हजुरका मुखबाट मनुष्यहरूका शुभ कर्मको उत्तम फल हुने कुरा सुने। अब मलाई मानिसहरूले गरेका शुभ कर्महरूको फल पनि बताउने कृपा गर्नुहोस्। हे नारदजी, यसरी आफ्ना वचन सुनाएर सावित्रीले भक्तिपूर्वक आफ्नो काँध झुकाई वेदमा बताइएको स्तोत्रद्वारा धर्मराजको स्तुति गर्न लागिन्। तपसा धर्ममाराध्य पुष्करे भास्कर पुरा। प्राचीन समयमा सूर्यले पुष्कर क्षेत्रमा तपस्या गरेर धर्मको उपासना गरेका थिए। त्यसबेला सूर्यले जुन धर्मलाई छोराको रूपमा प्राप्त गरे, ती धर्मलाई म प्रणाम गर्दछु। सावित्रीले यसरी भन्न लाग्नुभयो, जसले सबै प्राणीहरूमा समभाव राख्नुहुन्छ, जो सबैका साक्षी हुनुहुन्छ, जसको नाम समन हो, त्यस्ता धर्मराजलाई मैले प्रणाम गर्दछु। जुन विश्वका सम्पूर्ण प्राणीहरूको प्रत्येक समयको गतिविधि गणना गर्नुहुन्छ, जुन परम अपराजेय हुनुहुन्छ, त्यस्ता भगवान काललाई मैले प्रणाम गर्दछु। सावित्रीले यसरी प्रार्थना गर्नुभयो। यसरी प्रार्थना गरेर सावित्रीले यमराजलाई प्रणाम गर्नुभयो। त्यस पछाडि यमराजले सावित्रीलाई भुवनेश्वरी भगवतीका मन्त्र र प्राणीहरूको कर्मफलको विषयमा उपदेश गर्नुभयो। जुन मनुष्यले प्रातःकालमा उठेर यस यमाष्टक, जुन यो स्तोत्र रहेको छ, यो यमाष्टक स्तोत्रको नित्य पाठ गर्दछ भने त्यसलाई यमराजबाट कहिले पनि डर हुँदैन र त्यो सबै पापबाट मुक्त हुन्छ। इदम यमाष्टकम नित्यम प्रातरुत्थाय यः पठेत्। त्यो सबै पापबाट मुक्त हुन्छ। यदि ठुलै पापी मानिसले पनि भक्तिपूर्वक नित्य यसको पाठ गर्दछ भने यमराजले शरीरका वात, पित्त, कफ, छाला, रगत, मासु, हाड, धातु, वीर्य स्थान र अनेक अङ्ग उपाङ्गको दोष परिमार्जन गरी त्यसलाई शुद्ध गराइदिनुहुन्छ। श्री हरिनारायण भगवानले अगाडि गएर भन्नुहुन्छ, माया बीजम महामन्त्रम प्रदत्तो वा विधिपूर्वकम कर्मसु भविपाकम च तामुवाच रवेः सुतः। भन्नुहुन्छ, हे नारदजी, सूर्यका छोरा यमराजले सावित्रीलाई विधिपूर्वक भगवती भुवनेश्वरीको मन्त्र मायाबीज रिमको दीक्षा दिएर सबै प्राणीहरूका अशुभ कर्मका फल बताउन लाग्नुभयो। धर्मराज भन्नुहुन्छ, शुभ कर्म विपाक कान्न नरकम याति मानव। शुभ कर्मको फलका कारण मनुष्य नरकमा कहिले जाँदैन। अहिले म अशुभ कर्मका फल बताइरहेको छु। हे सावित्री, ध्यानपूर्वक सुन। धर्मराजले भन्नुभयो, हे सुन्दरी, अनेक थरी पुराणहरूको भनाइ अनुसार नाम फरक भएका अनेक थरी स्वर्ग पनि छन्। जीव आफ्नो कर्म अनुसार त्यहाँ जाने गर्दछन्। मानिस आफूले गरेका शुभ कर्मको फलले नरकमा जाँदैन, तर आफूले गरेका नराम्रा कर्मका कारण अनेक थरी नरकमा जान्छ। यसरी बताइएको छ, नरकाणां च कुण्डानि सन्ति नाना विधानि च नाना शास्त्र प्रमाणेन कर्म भेदेन यानि च। हेर्नुहोस् कस्तो राम्रो कुरा बताइयो। आफूले गरेको शुभ कर्मको फलले नरकमा जाँदैन व्यक्ति, तर आफूले गरेका नराम्रा कर्मका कारण अनेक थरी नरकमा जान्छ। नरकमा पनि अनेक थरी कुण्ड छन्। हे नानी, अनेक शास्त्रमा बताइएका प्रमाण अनुसार जीवहरूका विविध कर्मद्वारा प्राप्त हुने अत्यन्त फैलिएका गहिरा पापीहरूलाई कष्ट दिने, डर लाग्दा हेर्दा नराम्रा देखिने र निन्दित समेत जम्मा 86 नरक कुण्ड छन्। ती भन्दा अतिरिक्त अरू कुण्डहरू पनि छन्। हे पतिव्रता सुन्दरी, वेदमा प्रसिद्ध ती कुण्डहरूका नाम बताउँदैछु। वेदमा प्रसिद्ध छन् यी कुण्डहरूका नाम, तिमीले ध्यानपूर्वक सुन। अब यहाँ कुण्डहरूका नाम छन् बन्नी कुण्ड, तप्त कुण्ड, भयानक क्षार कुण्ड अनि बीट कुण्ड गरेर यहाँ सबै कुण्डहरूको नाम बताइएको छ। गर्दै गर्दै धुमान्ध कुण्ड र नागवेष्टन कुण्ड गरेर सबै कुण्डको यहाँ नाम बताइयो। भन्नुहुन्छ, हे सावित्री, यी सबै कुण्ड पापीहरूका लागि कष्टदायक हुन्छन्।
यमराजका 10 लाख सेवकहरूले सधैँ यी कुण्डहरूको हेरचाह गर्दछन्। ती अनुसारहरू निर्दय अभिमानी डरलाग्दा हुन्छन्। यसरी बताइएको छ। ल हेर्नुहोस्, अब जुन मानिसको हृदय विशाल हुन्छ, जुन मानिस पूर्णतया स्वतन्त्र हुन्छ, जसलाई सपनामा या कहीँ पनि आफ्नो इष्ट देवताको दर्शन प्राप्त भइसकेको छ, त्यस्ता विष्णुका भक्तहरूका सामु ती बलवान चाहिँ शङ्का नभएका र डर नभएका यमदूत कहिले पनि जाँदैनन्। जसले भगवानको भगवतीको आराधना गर्दछन्, सेवा गर्दछन्, उनीहरूलाई लिन भगवानका भक्त जान्छन्। जसले सेवा गर्दैनन् भगवतीको भगवानको, उनीहरूलाई लिन यमराज जान्छन्। एतत्ते कथितम साध्वी कुण्ड सङ्ख्या निरूपणम। हे पतिव्रता, मैले तिमीलाई कुण्डहरूको सङ्ख्या बताएँ। जस्ता जस्ता पापीहरूको जुन जुन कुण्डमा बास हुन्छ ती सबै वर्णन पनि गर्नेछु मैले भनेर यहाँ बताउनुहुन्छ। अगाडि गएर यहाँ नरक कुण्डमा जाने पापी र तिनका पापहरूको वर्णन गरिएको छ। प्यारा भक्त भागवत ल हेर्नुहोस् है। अब जुन बलवान मनुष्यले बलको घमण्डमा आएर आफ्ना कठोर वचनद्वारा आफ्नै बन्धुहरूको मुटु पोल्ने काम गर्दछ, मुटु छेड्ने गरी भनेको हो, त्यसले त कस्तो भन्यो हो भन्छौँ नि हामी हो। त्यसरी कसैले कसलाई घोचेर पेचेर भन्दछन् भने ती व्यक्तिहरू बन्नी कुण्ड नामक नरकमा जान्छन्। आफ्ना शरीरमा रहेका रौँको सङ्ख्या बराबर वर्षसम्म बन्नी कुण्डमा बास गर्दछन्। रुद्रका रिसले डढेको त्यो प्राणी पशु योनिमा प्राप्त हुन्छन् ती माएर। जुन मूर्खले घरमा आएका भोका प्यासा दुखी ब्राह्मणलाई भोजन गराउँदैनन्, अतिथिलाई भोजन गराउँदैनन् भने त्यस्ता व्यक्ति तप्त कुण्ड नामक नरकमा जान्छन्। जुन मानिसले आइतबार, सङ्क्रान्ति, औँसी र श्राद्धको अवसरमा साबुन आदि पदार्थले वस्त्र धुन्छ अथवा साबुन लगाएर नुहाउँछ भने त्यो मानिस क्षार कुण्ड नामक नरकमा जान्छ र त्यस वस्त्रमा रहेका धागाको सङ्ख्या बराबर वर्षसम्म त्यही क्षार कुण्डमा बस्दछ। त्यस पछाडि भारतवर्षमा अथवा पृथ्वीमा आएर 7 जन्मसम्म धोबीको योनिमा जन्म लिन्छ। हेर्नुहोस् त प्यारा भक्त भागवतर। अब यो मैले बताएको कुरो होइन, यही बताइएको छ श्रीमद्देवी भागवत महापुराणमा। रविवारे च सङ्क्रान्त्या मयायाम श्राद्धवासरे वस्त्राणाम क्षार संयोगम करोति केवलम नरः। भनेको हो यस दिनमा साबुन लगाएर स्नान पनि गर्नु भएन, साबुन लगाएर वस्त्र पनि धुनु भएन। ल हेर्नुहोस् है, यस्तो कुरा यहाँनिर बताएको छ। अब शास्त्रको कुरो म जान्दिनँ प्यारा भक्त भागवतर। औँसी तिथिमा, श्राद्धमा कुन कुन समयमा अरे हजुरहरूले बुझिराख्नु होला। आइतबार, सङ्क्रान्ति, कुनै पनि सङ्क्रान्तिको दिन भनेको महिनाको 1 गते हजुरहरूलाई थाहा छ। अनि औँसी र श्राद्धको अवसरमा यो कुरा छ। अब एकादशीको दिनमा पनि नलगाउनु भन्ने कुराहरू छन्। अब ती पछि हजुरहरूले सुन्दै जानु हुनेछ। जुन अधम मानिसले मूल प्रकृति भगवती भुवनेश्वरी जगदम्बाको निन्दा गर्दछ, जसले वेद शास्त्र एवं पुराणहरूको निन्दा गर्दछ, जसले ब्रह्मा विष्णु शिव आदि देवताहरूको निन्दा गर्दछ, जुन मानिसले गौरी सरस्वती आदि देवीहरूको निन्दा गरिरहन्छ, त्यस्ता मानिस डर लाग्दा नरक कुण्डमा जान्छन्। ल ब्रह्मा विष्णु शिव आदि नाम तथा निन्दा परोजन। यस्तो कुरा बताइयो यहाँ। जुन मानिसले आफू या अरूद्वारा प्रदान गरिएको देवता ब्राह्मणको जीविका हरण गर्ने काम गर्दछ भने 60,000 वर्षसम्म बिट कुण्ड नामक नरकमा त्यस्ता व्यक्तिहरू पर्दछन्। त्यहाँ किरा भएर उनीहरूले बस्नु पर्दछ। जुन मानिस अरूद्वारा बनाएको तलाउमा मैले बनाएको हो भनेर आफूले हडप त छ नि, आफ्नो नाम दर्ता गराउँछ भने त्यस्ता व्यक्तिहरू पनि नरकमा पर्छन्। जसले मिठो मिठो बनाएर एक्लै खान्छ, आफ्नो घर परिवारका सदस्यहरूलाई दिँदैन, बाँडेर खाँदैन भने त्यस्ता व्यक्तिहरू श्लेष्म कुण्ड नामक नरकमा जान्छन्। त्यसैले भन्ने चलन छ नि, यदि राम्रो चिज छ, मिठो चिज छ भने सबैसँग अलिअलि भए पनि बाँडेर खानु, मिठो चिज धेरै नखानु, थोरै खानु। ल हेर्नुहोस्, जुन मानिसले माता पिता, गुरु, पत्नी, पुत्र, छोरी, छोरा, अनाथ टुराहरूको भरण पोषण गर्दैन, आफू समर्थ भएर पनि भने त्यो गर कुण्ड अर्थात् विष कुण्ड नामक नरकमा जान्छ। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, पितरम मातरम चैव गुरुम भार्यम सुतम सुताम यो न पुष्णात्यनाथम च गर कुण्डम प्रयाति सह भनेर शास्त्रमा बताइएको छ। ल हेर्नुहोस्, जुन मानिसले आफ्नो घरमा पाहुना आएको देखेर उनीप्रति अपेक्षा भाव व्यक्त गर्दै आफ्नो हेराइलाई कर्के गराउँछ, कर्के दृष्टिले नि, खराब दृष्टिले हेर्दछ। किन आएको होला यो खानका लागि, किन नआएको भए पनि हुन्थ्यो, त्यस्तो भन्दछ भने त्यस्ता व्यक्ति पनि नरकमा जान्छ। ल हेर्नुहोस् है, यदि कुनै मानिसले ब्राह्मणलाई धन दान गरेपछि त्यो धन दान दिएका ब्राह्मणलाई नदिएर अरू कसैलाई फेरि दिन्छ, भनेको कसैलाई दान दिन्छ अनि त्यो दान दिएको आफूले घरमै राख्दछ, अथवा त्यो आफूले दान दिएको फेरि आफूले लिएर फेरि अरूलाई दान दिन्छ भने त्यस्ता मानिस वसा कुण्ड नामक नरकमा जान्छन्।
यदि कुनै नारी परपुरुषसँग सम्बन्ध राख्दछिन् अथवा कुनै पुरुषले परनारीसँग सम्बन्ध राख्दछन् भने त्यस्ता व्यक्तिहरू पनि शुक्रकुण्ड नामक नरकमा जान्छन्। त्यहाँ गएर उनीहरूले घोर दुःख पाउँछन्। ल हेर्नुहोस्, जुन मानिसले गुरु अथवा ब्राह्मणमाथि प्रहार गरी तिनको शरीरबाट रगत बगाउँदछ भने अथवा शरीरमा चोट पार्दछ भने ती मानिस अस्त्रिकुण्ड नामक नरकमा जान्छन्। जुन मानिसले श्रीकृष्णको प्रेमपूर्वक गुणगान गर्ने भक्तलाई देखेर खेद मानी आँसु बगाउँदछ, श्रीकृष्णका भक्तहरूको निन्दा गर्दछ, उपहास उडाउँदछ भने त्यस्ता व्यक्ति 100 वर्षसम्म अश्रुकुण्ड नामक नरकमा जान्छन्। जुन मानिसले सरल व्यक्तिका साथ दुष्टतापूर्ण व्यवहार गर्दछ, ओहो यो त लाटो छ, यो त यस्तो छ, अलिकति यो त सोझो छ, यता जे गरे पनि हुन्छ भनेर व्यक्तिले हेप्दछ भने त्यस्ता व्यक्ति गात्र मल कुण्ड नामक नरकमा जान्छन्। यस्तो नियम छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जुन मानिस कुनै बहिरो मानिसलाई देखेर हाँस्दछ, घमण्ड देखाउँदै त्यसको निन्दा गर्दछ भने त्यस्ता व्यक्तिहरू कर्णविट कुण्ड नामक नरकमा जान्छन्। जुन मानिसले लोभमा परेर आफ्नो पेट पाल्नका लागि अरू जीवको हत्या गर्दछ भने त्यस्ता व्यक्ति पनि नरकमा जान्छन्। जुन मानिसले आफ्नी कन्यालाई पालेर पोसेर धनको लोभले बेचिदिन्छ भने त्यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्। जुन मानिसले व्रत उपवास श्राद्ध आदि सम्पन्न गर्ने दिनमा कपालको मुण्डन गर्दछ भने त्यो सम्पूर्ण कर्मका लागि बिटुलो हुन्छ र त्यस्ता व्यक्ति पनि नरकमा जान्छन्। यो कुरा पनि बुझ्नुपर्ने कुरा छ। व्रतको दिनमा केश काट्नु हुँदैन, उपवासका दिनमा, श्राद्धका दिनमा यो कुराहरू छ। ल हेर्नुहोस्, अब केश अर्थात् रौँ मिसिएका माटाले बनेको पार्थिव लिङ्गको पूजा गर्नु हुँदैन भनेको केश पर्नु हुँदैन। शिवलिङ्ग हामीले बनाउँछौँ पार्थिव शिवलिङ्ग भने त्यो केश परेको छ र त्यसको पूजा गरियो भने त्यहाँ रहेको धुलोको कण बराबर वर्षसम्म केशकुण्ड नामक नरकमा त्यस्ता व्यक्तिहरू पर्दछ। त्यसले शुद्ध हेरेर पर्दछ। त्यसले त नियम चाहिन्छ भनेको नि। भक्ति त चाहिन्छ यो अलग कुरा भयो, तर नियम र विधि पनि चाहिन्छ। नियम र विधि जसले विधि विधान छोड्दछ त्यस्ता व्यक्तिहरूलाई त फेरि अब हजुरहरूले पार्थिव शिवलिङ्गको कुरा आएको थियो नि अगाडि, ओहो यत्रो ठुलो फल मिल्ने रहेछ भनेर जस्तो पायो त्यस्तै कच्चा कुरा कुचु गराएर गराउनु भयो, अनि चाहिँ फेरि बिचबिचमा केसहरू परेको रहेछ भने त अब के हुने भयो? फेरि आफूलाई त लागेको छ मैले त पार्थिव शिवलिङ्ग पूजा गरेँ, हो मलाई त लाखौँ गुणा पुण्य मिल्ने भयो भनेर मक्ख पर्यो, तर अर्कोतिर नरक प्राप्ति भइरहेको हुन्छ। यो पनि विचार पुर्याउनु पर्छ। यसको लागि के हुनु पर्यो त? शुद्धिको पनि आवश्यकता छ। जुन महामूर्ख मानिस आफ्नै गर्भवती भएकी पत्नीसँग नराम्रो व्यवहार गर्दछ भने त्यो ताम्रकुण्ड नामक नरकमा जान्छ। त्यसले नारीको सम्मान गर्नुपर्दछ। जुन व्यक्तिले पति पुत्र नभएकी स्त्रीलाई भर्खरै अब 4 दिन भएकी स्त्रीलाई चाहिँ अपहरित गर्दछ, यस्ता कुराहरू ल हेर्नुहोस् है, भने अब ती व्यक्तिहरू पनि नरकमा जान्छ। यस्ता धेरै नियमहरू छन्। अब यस्तै प्रकारले जुन नमिठो वचन बोल्ने मानिसले आफ्ना कठोर वचनद्वारा आफ्ना बुबा आमा गुरु स्वामीलाई दुखी बनाइरहन्छ भने त्यस्ता व्यक्ति पनि नरकमा जानुपर्दछ। अब कुनै निर्दयी व्यक्तिले विष खुवाएर कसैको हत्या गर्दछ भने त्यस्ता व्यक्ति पनि नरकमा जानुपर्दछ। जुन मानिसले भाला हातमा लिएर अग्निमा तपाएको फलामको छड लिएर कुनै प्राणीको हत्या गर्दछ भने त्यस्ता व्यक्ति पनि नरकमा जानुपर्दछ। धेरै कुराहरू पो छन् प्यारो भक्त भागवतहरू यहाँ त। अब अहङ्कारले मत्त बनेको जुन मानिसले अन्धकारले भरिएको जेलमा राखिएका प्रजाहरूलाई मार्ने पिट्ने काम गर्दछ भने त्यस्ता व्यक्ति पनि नरकमा जान्छ। ल हेर्नुहोस्, धेरै कुराहरू यहाँनिर। अब जुन मानिस ब्राह्मण देवता चाँदी गाई सम्बन्धी पदार्थ वस्त्र चोरी गर्दछ, सुन चोरी गर्दछ भने, अरूको पैसा चोरी गर्दछ भने त्यस्ता व्यक्ति पनि नरकमा जानुपर्दछ। सबै नरकका कुरा छन्। जुन ब्राह्मणले मासु खान्छ भने त्यस्ता व्यक्ति पनि नरकमा जानुपर्दछ। यस्ता कुरा बताइएको छ यहाँ। मध्य मांस मदिरा खानु हुँदैन। ब्राह्मणले भने यदि खायो भने त नरकमा जाने हो। ल हेर्नुहोस्, यमराजी भन्नुहुन्छ छिनत्ती जीवम खड्गेन दयाहीन सदारुणः। हे सावित्री, जुन निर्दयी क्रूर मानिसले तरवारद्वारा कुनै जीवलाई काट्दछ भने त्यस्ता व्यक्ति पनि नरकमा जानुपर्दछ। कुनै व्यक्तिले नगर गाउँ आदिमा आगो लगाउँदछ, कसैको घरमा आगो लगाउँछ भने त्यस्ता व्यक्ति पनि नरकमा जानुपर्दछ। अब यहाँ धेरै कुराहरू यस्तै प्रकारले यहाँ बताइएको छ। गो हत्या गर्छ, ब्रह्म हत्या, स्त्री हत्या, भिक्षु हत्या, गर्भ हत्या गर्छ भने त्यस्ता व्यक्तिहरू पनि नरकमा जानुपर्दछ। यी सबै कुराहरू
त्यस पछाडि 60,000 वर्षसम्म विष्टाको किरा बनेर रहनुपर्छ। सावित्रीले अगाडि गएर भन्नुहुन्छ विप्र हत्या च गो हत्या किम विधा चाति दैसिकी। हजुरले भन्नुभयो गो हत्या कति प्रकारको हुन्छ त, गो हत्या गर्ने व्यक्ति नरकमा जान्छ भनेर भन्नुभयो। कति प्रकारको हुन्छ, मानिसका लागि कुन नारी अगम्य हुन्छन्, कस्तो मानिसलाई सन्ध्याहीन भन्नुपर्दछ, कुन मानिसलाई अदीक्षित भन्नुपर्दछ, तीर्थमा गएर दान लिने कस्ता मानिस हुन्, कसलाई गाउँमा यज्ञ याग गराउने ब्राह्मण भन्ने र कसलाई देवल ब्राह्मण भन्ने, यो सबै कुरा बताइदिनुहोस्। धर्मराज भन्नुहुन्छ श्रीकृष्णे च तदार्चाया मन्ये साम्प्रकृतौ सती। हे सुन्दरी, श्रीकृष्णमा र उहाँको मूर्तिमा देवता र तिनका प्रतिमामा शिवमा र शिवलिङ्गमा, सूर्यमा सूर्यकान्तमणिमा, गणेश उहाँको मूर्तिमा, दुर्गा भगवती उहाँको प्रतिमामा जसले भेद बुद्धि गर्दछ त्यसलाई आदिदेशिक ब्रह्महत्या लाग्दछ। यो पनि के हो, ब्रह्महत्या भनेको शिवलिङ्ग। कसैले विष्णुको पूजा गर्छन् शिवको निन्दा गर्छन्, कसैले शिवको पूजा गर्छन् विष्णुको निन्दा गर्छन् भने तिनीहरूलाई पनि ब्रह्महत्याको दोष लाग्दछ। जुन मानिसले आफ्ना गुरु इष्टदेवता जन्म दिने आमामा भेद राख्दछ भने त्यसलाई पनि ब्रह्महत्याको पापको भागीदार हुनुपर्दछ। जुन मानिसले भगवान विष्णुका भक्त र अरू देवताको पूजा गर्ने ब्राह्मणमा भेद बुद्धि गर्दछ त्यसलाई पनि ब्रह्महत्याको पाप लाग्दछ। जुन मानिसले ब्राह्मणको चरणोदक र शालग्रामको चरणोदकमा भेद बुद्धि राख्दछ, शालग्रामको चरणोदक जत्तिकै हो ब्राह्मण, सद ब्राह्मणको है, फेरि यहाँ सबै ब्राह्मणको कुरा गर्दिनँ, फेरि टुपी सुपी काट्दै गर्छ, जनैसनै फाल्दै गर्छ, जे पाए त्यही खान्छ, जस्तो पाए त्यस्तै कर्म गर्छ भने त्यस्ता ब्राह्मणको चरण त के, त्यस्ता ब्राह्मणले दिएको चिज पनि नखानु। ल हेर्नुहोस् प्यारो भक्त भागवत, चरणको पानी त के, तर सद ब्राह्मण छन् भने शालिग्रामको जल बराबर उनीहरूको चरणोदक हुन्छ, चरणको जल हुन्छ। यो कुरा बताइएको छ। जुन मानिसले शिवको नैवेद्य र विष्णुको नैवेद्यमा भेद बुद्धि राख्दछ भने त्यो पनि ब्रह्महत्या नामक पापको भागीदार भन्दछ। ल एकदम राम्रो कुरा आएको छ। धेरैजनाले भन्नुहुन्थ्यो नि शिवजीमा चढाएको नैवेद्य खानु हुँदैन अरे, अस्ति धेरैजनाले यहाँ मलाई भन्दै हुनुहुन्थ्यो यस्तो पनि छ अरे नि गुरुजी। खै कहाँ छ, ल हेर्नुहोस् त श्रीमद्देवी भागवत महापुराणमा के भनियो, हजुरहरूले विचार गर्नुहोला। जुन मानिसले शिवको नैवेद्य, शिवजीमा चढाएको नैवेद्य र विष्णुको नैवेद्यमा भेदबुद्धि राख्दछ, विष्णुमा चढाएको नैवेद्य चाहिँ सर्वोपरि हो, त्यो चाहिँ खानुहुन्छ, शिवलिङ्गमा चढाएको चाहिँ खानु हुँदैन भनेर भन्दछ भने त्यसलाई ब्रह्महत्याको पाप लाग्दछ, ऊ पनि नरकगामी हुन्छ। शिव नैवेद्य के चैव हरि नैवेद्य के तथा करोति भेद बुद्धिम यो ब्रह्महत्याम लभेत तुसः। यो मैले बताएको हो, श्रीमद्देवी भागवत महापुराणले बताएको कुरा हो। जुन मानिसले सबै ईश्वरका पनि ईश्वर, सबै कारणका पनि कारण, सबैका आदि रूप, सबै देवताका आराध्य, सबैका अन्तरात्मा एउटै भएर पनि आफ्नो योग मायाद्वारा अनेक रूप धारण गर्न समर्थ श्रीकृष्ण भगवानमा र ईशानका नामबाट प्रसिद्ध भगवान शिवमा, कुरा बुझिराख्नु होला, धेरै राम्रो कुरा आएको छ यहाँ। श्रीकृष्ण र शिवमा भेदबुद्धि राख्दछ भने त्यसलाई ब्रह्महत्याको पाप लाग्दछ। जुन मानिसले भगवती भुवनेश्वरीको उपासना गर्ने भक्तमा द्वेष भाव राख्दछ भने, जसले शास्त्रको निन्दा गर्दछ भने तिनीहरूलाई पनि पाप लाग्दछ। श्राद्धहरूमा पितृपूजन र देवार्चनाको त्याग गर्दछ भने, निषेध गरिएको विधिबाट कर्म गर्दछ भने ब्रह्महत्या लाग्दछ। जुन मानिसले ऋषिकेश र उहाँका मन्त्रहरूको उपासना गर्ने मानिसको निन्दा गर्दछ भने उनीहरूलाई पनि पाप लाग्दछ। ल हेर्नुहोस्, जुन मानिसले पुण्यदायक श्री कृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि, एकादशी तिथि अनि रविबार यी 5 पुण्य पर्वहरूको अवसरमा व्रत गर्दैनन् ती चाण्डाल भन्दा पनि अधिक पापी हुन्छन्, तिनलाई ब्रह्महत्याको पाप लाग्दछ। ओहो, धेरै ठुलो राम्रो बुझ्नुपर्ने कुरा आएको छ प्यारो भक्त भागवत। कृष्ण जन्माष्टमीं रामनवमीं च सुपुण्यदां शिवरात्रिं तदा चैकादशीं बारे रवेश तथा। ल हेर्नुहोस्, अनिवार्य व्रत बस्नुपर्ने दिन कुन कुन दिन रहेछन्? श्रीकृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि, एकादशी तिथि, रविबार, आइतबारको व्रत पनि धेरै ठुलो रहेछ। यी 5 पुण्य पर्वहरूको अवसरमा व्रत बस्नु पर्दछ। ल हेर्नुहोस्, पञ्च पर्वाणि पुण्यानि येन कुर्वन्ति मानवाः, यसरी बताइयो। अब धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू यहाँ। अब अम्बुवाची समयमा जमिनमा खनजोत र नदीमा स्नान शौच आदि कार्य जसले गर्दछन् तिनलाई ब्रह्महत्याको पाप लाग्दछ। ल हेर्नुहोस्, खनजोत र नदीमा स्नान शौच आदि
जमिनमा खनजोत गरेको ठाउँमा कसैले चाहिँ शौच आदि गरिदिन्छ, नदीमा गएर कसैले दिसा पिसाब गरिदिन्छ, तिनीहरू पनि नरकमा जानुपर्छ। जसको विवाह भएको छैन, जसले छोराको अनुहार हेरेको छैन, जसले हरिको भक्ति गरेको छैन, त्यस मानिसलाई पनि ब्रह्म हत्याको पाप लाग्दछ। भक्तवत्सल भगवानको जय जय होस्। यहाँ त कुरो त अनेक पो आयो त प्यारो भक्त भागवत। त्यसैले यो ब्रह्म हत्याको दोष कटाउनको लागि हामीले कथा चाहिँ सुन्नै पर्यो। ल हेर्नुहोस् है, जुन मानिसले भगवान हरिलाई नैवेद्य अर्पण नगरिकन भोजन गर्दछ, भगवान विष्णुको नित्य पूजा गर्दैन, पवित्र पार्थिव लिङ्गको पनि पूजा गर्दैन, त्यसलाई पनि ब्रह्म हत्याको दोष लाग्दछ। जसले शिवलिङ्गको पूजा गर्दैन नि उसलाई पनि के गर्दा हुन्छ, ब्रह्म हत्याको दोष लाग्छ। भगवान विष्णुको र शिवजीको नित्य पूजा गर्नुपर्दछ भनेर बताइएको छ प्यारो भक्त भागवत। भगवानलाई भोग नलाइकन हामीले कहिले पनि भोजन गर्नु हुँदैन। जुन मानिसले कसैले गाईलाई प्रहार गरिरहेको देखेर पनि रोक्ने काम गर्दैन, जुन मानिस गाई र ब्राह्मणको बिचमा हिँड्दछ त्यसलाई पनि चाहिँ गो हत्या लाग्दछ। जुन मूर्खले ब्राह्मण र गाईलाई लौराले पिट्दछ, गोरुमाथि चढेर हिँड्दछ भने त्यसलाई पनि गाई हत्याको दोष लाग्दछ। गाईलाई जुठो पनि खुवाउनु हुँदैन भनेर बताइएको छ। जुन अब यहाँ धेरै कुराहरू आयो प्यारो भक्त भागवत। जुन मानिसले आफ्नो खुट्टाले अग्निलाई स्पर्श गर्दछ, गाईलाई लात्तीले हान्छ, स्नान गरेर पाउ नपखालिकन देवालयमा प्रवेश गर्दछ, त्यसलाई गो हत्याको पाप लाग्दछ। पादम ददाति बन्हौ यो गाँस्छ पादेन ताडयत। जुन व्यक्तिले ल हेर्नुहोस् है प्यारो भक्त भागवत, खराब यस्ता कर्महरू गर्दछन् भने त उनीहरू त जाने भए नरकमा। ल हेर्नुहोस्, धेरै कुराहरू यहाँनिर बताइएको छ। झुटो बोल्नु हुँदैन, सत्य कुरा बोल्नु पर्दछ, यस्ता कुराहरू यहाँ बताइएको छ। अब अगाडि गएर यहाँ धर्मराज भन्नुहुन्छ, देव सेवाम विना साध्वी न भवेत कर्म कृन्तनम। हे सावित्री, देवताहरूको उपासना नगरेसम्म कर्मको बन्धनबाट मुक्ति मिल्दैन। यो कुरा पनि बताइयो। शुद्ध कर्मको बीज पनि शुद्ध हुन्छ र त्यसबाट उत्तम लोकहरूको प्राप्ति एवं मोक्ष सिद्ध हुन्छन्, तर कुकर्मबाट भने नरकको प्राप्ति हुन्छ। यसरी बताइएको छ। यस्ता धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू यहाँ। अब यहाँनिर नियमहरू बताइएको छ। शालिग्राम स्पर्श गरेर गरिएको प्रतिज्ञाको पालन नगर्ने मानिस अर्को जन्ममा विष्टा हुन्छ। तुलसीको स्पर्श गरेर झुटा क्रिया खाने मानिस 7 जन्मसम्म चाण्डाल हुन्छ। अब गाई र ब्राह्मणलाई छोएर क्रिया कसम खान्छ र त्यो पालन गर्दैन भने ती व्यक्ति पनि अर्को जन्ममा चाहिँ नरकमा वास गर्नुपर्दछ। जसले नित्य क्रिया गर्दैन, मूर्खताले युक्त हुन्छ, वेदका वाक्यहरूमा विश्वास गर्दैन, साधु सन्त ब्राह्मणको कुरालाई विश्वास गर्दैन भने त्यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्। यस्ता प्रकारका धेरै कुराहरू छ। सावित्रीले अगाडि गएर भन्नुहुन्छ, धर्मराज महाभाग वेद वेदाङ्ग पारग नाना पुराण इतिहासे सारम यत प्रदर्शय। वेद वेदाङ्गमा पारङ्गत हुनुभएका हे महाभाग धर्मराज, अनेक थरी पुराण र इतिहासहरूमा जुन सार तत्त्व बताइएको छ मलाई त्यो देखाउनुहोस्। अब हजुरले मसँग त्यस कर्मको वर्णन गर्नुहोस् जुन सबैको सार होस्, सबैको मनोरथ पुरा गराउने किसिमको होस्, सर्वसम्मत होस्, जन्म जन्मान्तरका कर्महरूलाई काट्नका लागि बीज रूप होस्। यसरी यहाँ प्रश्न गर्नु। त सावित्री वचनम श्रुत्वा धर्मराजो हरिस्मरण, यहाँ बताउनुहुन्छ, हे उत्तम व्रत भएकी सावित्री, 4 वेद, धर्मशास्त्र, संहिता, पुराण, इतिहास, पञ्चरात्र आदि धर्मग्रन्थ, धर्मशास्त्र, वेद वेदाङ्गमा 5 देवता गणेश, सूर्य, देवी, शिव, विष्णु को आराधनालाई सम्पूर्ण मनोरथ प्रदान गर्ने सार तत्त्व मानिएको छ। भक्तवत्सल भगवानको जय होस्। पाञ्चायन भनेर हामीले भन्ने गर्दछौँ नि, हामीले पाञ्चायन पूजा गर्नुपर्दछ। हामीले सही तरिकाले घरमा पाञ्चायन राखेर पूजा गर्न कतिले जानेका छौँ, कतिले जानेका छैन। घरमा सही तरिकाले पाञ्चायन हामीले, जस्तै पाञ्चायन देवता भनेका गणेश, सूर्य, देवी, विष्णु, शिव हैन, यसरी हामीले घरमा मिलाएर राख्नु पर्यो। जस्तै गणेश पाञ्चायन राख्दा गणेश पाञ्चायन पूजा गर्ने मन छ, गणेशका भक्त हुनुहुन्छ भने त्यही अनुसार मिलाएर राख्नु पर्यो। सूर्यको उपासना गर्ने हुनुहुन्छ भने सूर्य पाञ्चायन राख्नु पर्यो। देवीको उपासना गर्ने हुनुहुन्छ भने देवी पाञ्चायन राख्नु पर्यो। शिवको उपासक हुनुहुन्छ तपाईँ, शिव भगवान ज्यादै मनपर्छ भने उहाँकै मन्त्र, उहाँ शिव नै इष्टदेव भएका गुरुहरूबाट मन्त्र लिएर यसरी चाहिँ हामीले चाहिँ पूजा गर्नु पर्यो शिवलाई इष्ट बनाएर। अनि विष्णु भगवानलाई इष्ट मानेर हामीले पूजा गर्दछौँ भने
विष्णु मन्त्र लिएर विष्णु हामीले पाञ्चायन नै थापेर सही तरिकाले सही दिशामा देवताहरू राखेर पूजा गरियो भने त्यो जति ठुलो हाम्रो लागि अरू केही पनि हुँदैन। भक्तवत्सल भगवानको सम्पूर्ण मनोरथ प्रदान गर्ने सार तत्त्व यही हो। सर्वेषु सारभूतम च पञ्चदेवानुसेवनम। ओहो ल हेर्नुहोस् त, त्यसैले पाञ्चायन म पनि नित्य पाञ्चायन पूजा गर्छु प्यारो भक्त भागवत। हजुर पनि गर्नु होला पाञ्चायन। आखिर बिहान उठेर यसो स्नान गरेर भगवान्लाई जलफल त चढाउनुहुन्छ होइन, जलफुल त चढाउनुहुन्छ त। त्यो जल धेरै हामीले समय दिनु पनि परेको छैन। भगवान्को अगाडि एउटा बत्ती बालिदिने होइन, यसो केही भएन भने पाञ्चायन देवतालाई 5वटा देवतालाई स्नान गराएर यसो जल नै फुल नै एक एकवटा राखियो भने पनि नित्य पूजा भइगयो। अलिकति नैवेद्य बिचमा हामीले सबै देवतालाई सम्झेर युष्म भ्यम विभज्य भनेर हजुरलाई हामीले राखिदिएका छौँ। सबैलाई एकैचोटि यहाँ राखिएको छ, हजुरहरूले बाँडेर लिनु होला यति भनेर एकै ठाउँमा राखिदिने, सकिगयो। धेरै झन्झट गर्नु परेकै छैन। अलिकति थोरै कपुर आरती गरिदिने, सकिगयो। ल हेर्नुहोस् त, धेरै हामीले समय दिनै पर्दैन। आउँछ भने पाठ गर्ने। अहिले त अब मोबाइलमा स्तोत्रहरू छन्, स्तोत्र बजाएर छोडिदिने घरमा। आहा कति सुन्दर, पुण्यको वृद्धि पनि भयो, भगवान्को कथा पनि सुनियो। नित्य पाञ्चायन देवताको पूजा सम्पूर्ण मनोरथ गराउने देवी देवताको पूजा हो। अभियान्दा ठुलो हामीलाई के चाहियो? यस किसिमका 5 देवताको उपासनाले के हुन्छ त? यहाँ धेरै कुराहरू छन् प्यारो भक्त भागवतहरू। जन्म मृत्यु जरा व्याधि शोक सन्ताप नाशनम सर्व मङ्गल रूपम च परमानन्द कारणम। जन्म मृत्यु वृद्धावस्था व्याधि शोक र सन्ताप नाश गर्दछ, सम्पूर्ण मङ्गलको रूपमा रहेको हुन्छ, परम आनन्दको कारण बन्दछ, सबै किसिमका सिद्धि प्रदान गर्दछ, नरक रूपी समुद्रबाट उद्धार गर्दछ। कति छ पाञ्चायन देवताको पूजाको बयान त। भक्ति रूपी वृक्षलाई अङ्कुरित गर्दछ, कर्म बन्धन रूपी वृक्षलाई काट्दछ, मोक्षका लागि सिँढी समान छ। सिँढी हो पाञ्चायन देवताको पूजा भनेको। हामीले मोक्ष प्राप्तिका लागि भगवान्को धाममा जानका लागि हो भनेको लिस्नु हो हाम्रा लागि। ल हेर्नुहोस् त, मोक्ष प्राप्त गर्नुभयो, लिस्नु नै छैन चढ्ने, कसरी जानुहुन्छ? ल हेर्नुहोस् है, शाश्वत पदको रूपमा रहेको छ। त्यसले सालोक्य साष्टी सारूप्य एवं सामिप्य मुक्ति प्रदान गर्दछ, मङ्गल कल्याण गर्दछ भन्ने कुरा शास्त्रमा बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् त, त्यसैले पाञ्चायन पूजाको मैले नित्य हजुरहरू समक्षमा शास्त्रले भनेको कुरा छ र त मैले बताउने हो, त्यतिकै मैले बताउने कुरो हुन्छ त? हुँदैन नि त। त्यसैले यो कुरा पनि अलिकति ध्यानमा राखेर अगाडि बढ्नु होला अनि हाम्रो अवश्य पनि कल्याण हुन्छ। यसरी यहाँ बताउनु भएको छ धर्मराजले सावित्रीलाई। यो कथा प्रसङ्ग श्री हरिनारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ यही कथा प्रसङ्ग प्यारो भक्त भागवतहरू। ओहो, वेदव्यासजीले जन्मेजयलाई बताउँदै हुनुहुन्छ यही प्रसङ्ग। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई यही प्रसङ्ग सुतजी बताउँदै हुनुहुन्छ। हामीले त्यही प्रसङ्ग त हजुरहरूलाई सुनाइरहेका छौँ। त्यसैले अलिकति थोरै भए पनि दिमाग लगाउँ, अगाडि बढौँ। आजको भाग यति नै, भोलिको भागमा फेरि भेट्ने बाचाका साथ म टिका पौडेललाई बिदा दिनुहोस्। जय बोलौँ जगत जननी दुर्गा माता की जय होस्।